नमस्ते साथीहरु, म हजुरलाई आज पनि फेरि एउटा बच्चाको मोजा सिकाउन गइरहेको छु। मैले योबाट हजुरलाई मोजा निर्माण गर्ने तरिका सिकाइरहेको छु। हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ मैले निर्माण गरिसकेको हो अनि यसलाई सुरुमा कसरी बुन्ने र यो कसरी मोजा निर्माण हुन्छ हजुरहरू हेर्दै जानुस्। म यसलाई सर्वप्रथम त मैले तीर लगाउन जान्छु। मैले चाहिँ एउटी हातले तीर लगाउँछु, हेर्नुस्। मैले यो 20 घरको तीर लगाइसकेँ। यो बच्चाको लागि मैले 20 घर गराएँ भनेपछि हजुरहरूले आफ्नो लागि अथवा ठुलो मान्छेहरूको लागि आफू ठुलो हुनुहुन्छ भने ठुलोको लागि बुन्नुहुन्छ भने हजुरहरूले घर बढाउन सक्नुहुन्छ। अब यसलाई एउटा सुइरा थुदिनुस् अनि यसलाई चाहिँ यो फरक हुन्छ। यो चाहिँ धागोको भयो। यो त बिनिरहने धागोको, यो चाहिँ तीर लगाउँदा उब्रिएको धागो हो। यसलाई यसरी गाँठो पारिदिनुस् किनकि नफुस्कियोस् भनेर। यो घरलाई सुरुमा थुदिनुस् अनि यसलाई नबिनेर थुदिनुस्। बिनेर थुद्दा पनि हुन्छ, मैले चाहिँ नबिनेर थुटेँ। अनि यता घुमाउनुस् अनि उल्टे बुन्नुस् किनकि यो सजिलो, एकदम सजिलो बुनाइ हो। यो सबै उल्टे बुनेर नै यो पुरा मोजा बन्छ। यसमा एकदम सजिलो, सबैलाई आउने तरिका हो यो। हेर्न सक्नुहुन्छ, यस्तो भयो। अब तपाईहरुले यो बिनिरहेकोलाई यसलाई यहाँसम्म बिन्नुस्। यहाँसम्म यत्तिकै बनाएर, जस्तो कि मैले यो बच्चाको हो सो मैले यसको यो धर्का गिन्नु होला। पहिला एउटा सुरुको एउटा मोजा जसरी बुन्नु भएको छ त्यसरी नै बुन्नुपर्छ यसलाई। चौध रेसा बुनिसकेको छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। अब मैले यसलाई यहाँनिर बिचको भाग बनाउन गइरहेको छु, हेर्नुस्। अब यसमा चाहिँ अर्को धागा जोइन गर्ने भएको छ। यो धागा जोइन गर्दा हजुरहरूले यो धागालाई यस्तो गराउनुस्, यसरी यति छोड्नुस् अनि यसलाई यहाँनिर गाँठो पारिदिनुस् किनकि यो नफुस्कियोस्, नचुड्डियोस्। अब तपाईहरुले अगाडि यसरी बिन्नु भएको थियो भने, यसरी बिन्नु भएको थियो भने अहिले चाहिँ यसरी बिन्नुस्। सुल्तो बिन्नुस्, यतातिर गुहाब्नुस् अनि यसरी बनाउनुस्। एक पटक यो धागाले र अर्को पटक अर्को धागाले बिन्नुस्, भयो। अब फेरि यो लाइन बिन्दै आउने बेला तपाईहरु जुन धागाले बिन्नु भएको थियो त्यही धागाले नै यतापट्टि बिन्नुस्। फेरि एकचोटि उल्टो र एकचोटि सुल्टो बिन्नुस्। हेर्न सक्नुहुन्छ, यस्तो बन्यो। अब तपाईहरुले फेरि जुन अहिले बिनेको धागालाई त्यतिकै छोड्दिनुस्
र फेरि यो धागाले बिन्नुस्। अब यसले यसरी यसरी एक गरी थुट्नुस् अनि फेरि यस्तो अगाडि गराएको जस्तै, यानि कि फेरि यो धागाले हैन यो अर्को कलरको धागाले बिन्नुस्। यसरी यसरी बिन्दै गरेर तपाईहरुले लगभग यो साइज जत्रो बनाउनुस्। जस्तो कि यतिकै बिन्नुस्, यो जतिकै बिन्दै जानुस्। बिन्ने तरिका यही नै हो। हेर्नुस् मैले 7 वटा बुनिसकेको छु। 1 2 3 4 5 6 7। अब यसलाई चाहिँ अब यो बिनिसक्यो। यसलाई हजुरहरुले छेक्दिनुस् किनकि अब यो ढाकाको मात्र काम छ। अब सडा चाहिँ अब पहिलेको जसरी नै बिन्नुस्। यसरी यसरी जुन यो छेकिएको थियो यो ढाकालाई यही ढाकासँग यसरी गाँठ पार्दिनुस् किनकि यो नफुस्कियोस्, अब बिनेको नउफ्रियोस्। यसरी तपाईहरुले अब यसरी नै फेरि अगाडि यो भागदेखि यतातिर जुन 14 वटा रेसा छ त्यति वटा रेसा नै बिन्नुस् किनकि यो भाग बीचको भयो। यो भाग अब यदेखि माथितिर बिन्नु छ। सो बिन्नुस्। सर्वप्रथम यसको सुरु तीर लगाउने र बिट मार्ने जान्नुभयो भने बीचमा बिन्ने हजुरहरुलाई आइहाल्छ। अब यो पुगिसक्यो 14। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 पुगिसकेको छ। अब यसलाई हामीले बिट मार्ने छौं, हेर्न सक्नुहुन्छ। सर्वप्रथम त तपाईहरुले यसलाई यस्तो नै यसरी ठुट्नुस् अनि यता गराउनुस् पहिले गरा जस्तै अनि यस्तो गराउनुस् अनि जुन यो बिने छ यो र अगाडि त्यतिकै ठुटेको घरलाई फेरि यही घरमा यसरी छिराउनुस्, हेर्न सक्नुहुन्छ। अनि फेरि अर्को घर बिन्नुस् अनि फेरि यसलाई फेरि त्यही अगाडि बिनेर राखेको घरमा फेरि यसरी छिराउनुस्। फेरि यसरी बिन्नुस् अनि फेरि यो जुन घर छ यसमा फेरि यसलाई राखिदिनुस् यसरी, हेर्न सक्नुहुन्छ। अनि फेरि यसलाई यसरी बिन्नुस् अनि फेरि यस्तो गराइदिनुस्, यस्तो अनि यस्तो। तपाईहरुले हेर्न सक्नुहुन्छ। फेरि पनि तपाईहरुलाई आएन भने यस भिडियोलाई दोहोर्याइ हेर्न सक्नुहुन्छ। यस्तो अनि यस्तो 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 यो बिट मार्दै गइरहेछ, हेर्न सक्नुहुन्छ। यसरी
यसरी यसरी यसरी यदि तपाईहरुलाई एकचोटीमा आएन भने यस भिडियोलाई पटक पटक हेर्न सक्नुहुन्छ। यसरी सिद्धिसक्यो। अब यसलाई बाँकी रह्यो एक घर। यसलाई तपाईहरुले यो धागालाई काट्दिनुस् अनि यो यसरी यो जुन घर थियो यसमा राख्नुस् अनि यसरी तान्नुस्। बनिसक्यो। यसलाई अब कसरी सिलाउने भन्ने कुरा म हजुरहरूलाई सिकाउँछु। भिडियो हेर्दै जानुस्। आउनुस् अब यो निर्माण भइसकेको मोजालाई अब लगाउने बनाउने हेर्नुस्। यो मोजालाई जो हजुरले अगाडि बिनिसक्नुभयो त्यो बिनिसकेकोलाई हजुरले कसरी सिलाउने भन्ने मैले सिकाउन गइरहेको छु। हेर्नुस् योमा चाहिँ अगाडि एउटा बिट मार्ने बेलाको उब्रिएको डोरी हो भने यो तिर लगाउँदा उब्रिएको डोरी हो। योले चाहिँ यही सिलाउनेमा काम गर्छ। हेर्नुस् सुई ल्याउनुस् एउटा अनि तपाईहरुले यो डोरी लामो छ भने डबल पनि गराउन सक्नुहुन्छ। मैले चाहिँ सिंगल गराएँ। हेर्नुस् अब यसलाई योसँग मिलाएर गराउनु पर्छ। यसरी मिलाएर गराउनुस्। अब यो जुन बिट मारेको घर छ यसलाई भित्रपट्टि गराउनुस् किनकि राम्रो देखिन्छ। यसरी यो पट्टि यो एक साइड मात्र टिप्नु होला सुईले जस्तो कि यसरी अनि यहाँ चाहिँ जहाँ टिपे पनि हुन्छ। अनि यसरी यो सुईले सिलाउने हो। सजिलो छ। यसलाई बिन्नु पर्दैन। भइसक्यो। यसले पनि छिकिदिनुस् कैँचीले। ल यस्तो हुन्छ है। अब तपाईहरुले यसलाई पनि सुईमा राख्नुस्। यो छेउपट्टिको ढाका जुन अगाडि थियो त्यो ढाकालाई यो जुन यो साइड छ यसलाई यसरी टिप्नुस्। यो अनि यो यसरी यो अनि यो एक साइडको बाहिरपट्टिकोलाई टिप्नुस्। यसलाई चाहिँ अलि लुज बनाउनु होला
किनकि यो पैताला मुनिबाट पर्छ। यो सिद्धिसक्यो, तर यसलाई चाहिँ तपाईहरुले नसिलाउनुहोस्। यसलाई जुन यो भाग हुन्छ यसलाई नसिलाउनुहोस्। यसलाई पनि गाँठो पारिदिनुस्। हेर्न सक्नुहुन्छ यसरी। अब फेरि यसमा नयाँ धागो राख्नुस् सुयोमा, अनि यसले तपाईहरुले हेर्न सक्नुहुन्छ। सुरुमा यो टिप्नुस्, यो घर टिप्नुस्, अनि एक घरी बुराउँदै टिप्दै गर्नुस्। यो तपाईहरुले यो पत्ती नसिलाउनुस्, एक साइडबाट मात्र टिप्नुस्। यो अनि यो अनि यो अनि यो अनि यो अनि यो यसरी यो अनि यो यसरी, अनि यसलाई यसरी गाँठो पार्दिनुस्। सिलाउने हैन, यसलाई मात्र यसरी गाँठो बनाउने। हेर्न सक्नुहुन्छ। यसरी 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 यसरी, अनि यो पट्टि यो जुन माथिल्लो पट्टि पर्छ यसलाई पनि तल्लोपट्टि गराएको जस्तै गराउनुस्। सिलाउने हैन, यसलाई जस्ट घेरेर गाँठो बनाउने। यसलाई पनि जुन यो भाग बुनिएको छ यो यसको मात्रै घर टिप्नु होला। हेर्नुस्। अब हेर्नुस्, यस्तो बन्यो। तयार भइसक्यो मोजा। हेर्न सक्नुहुन्छ। बच्चाको मोजा तयार भइसक्यो। यसरी विभिन्न किसिमका, यस्तै खालका विभिन्न किसिमका मोजा बुन्ने तरिकाहरू हजुर सिक्न चाहनुहुन्छ र बिन्न चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, सब्स्क्राइब गरिदिन नबिर्सिनु होला।